नाथयामनुमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां तस्मै रामानुजार्याय नमः परमयोगिने यस्तुतिस्मृतिसूत्राणामन्तर्जारंसि स्मत् श्रीवादिविकृतकुलवारिदिन्दं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाविरामं वर्णङ्गरार्यं गुरुवर्यमीडे सम्यक् न्यायकलापेन महता भारतेन च उपविहितवेदाय नमो व्यासाय विष्णवे सुत्यन्ते सुतं भाष्ये मतं ध्यातं हृदम्बुजे लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि ॐ सन्नो मित्रा संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि नितं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम् ॐ शान्ति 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 ॐ सहनावतु सहनौ भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्ति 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 ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमे अस्तु तदात्मनिरते उपस्थधर्मास्ते मयि सन्तु ते मयि सन्तु ते रामानुजाय नमः। आकाश अनि ज्योति प्राण इत्यादि शब्दले पनि परमात्मालाई बताएको हो। परमात्माका असाधारण चिन्हहरू यहाँ उपलब्धि हुने भएको हुनाले भनेर यो प्रकरण चल्दैछ र हिजो ज्योतिको प्रकरण अन्तिममा विश्राम गरिएको थियो। ज्योति शब्दले पनि परमात्मालाई बताएको त्यो श्रुति उद्धरण गरिन्छ। ज्योतिषरणा विधानात् भनेर सूत्र बन्यो। उसको विषय वाक्य यस सूत्रीको आधारभूत विषय वाक्य अथ यदत परो दिवो ज्योतिर्दीप्यते विश्वतः पृष्ठेषु सर्वतः पृष्ठेषु अनुत्तमेषु उत्तमेषु लोकेषु इदं भाव तदिदं यदिदं अस्मिन् अन्तःपुरुषे ज्योति भनेर यो सबै लोकहरूको माथि सबै उत्तम अनुत्तम उत्तमभन्दा उत्तम सबै लोकहरूको माथि जो यो ज्योति प्रकाशमान छ त्यो ज्योति नै यो उदरको भित्र विद्यमान यस शरीरको भित्र विद्यमान ज्योति पनि त्यो नै हो। भित्र विद्यमान हो जठराग्नि रूप अग्नि वो सबै लोकको माथि प्रकाशित हुने ज्योति र यो ज्योति कुक्षीमा भएको कुक्षीभित्र भएको जठराग्नि उसका साथमा अभेदोपासना बताइन्छ। अभेद दृष्टिले उपासना गर्ने बताइँदैछ। त्यो नै यो हो भनेर तद अभेद दृष्टि गर्ने इत्यत्र यहाँ यस श्रुतिमा सबैदेखि पर छ भनेर उपदेश गरिनी। सकल कारणभूत ज्योतिषः समस्त जगतको कारणरूपी जो ज्योति हो त्यस ज्योतिको कौक्षेय ज्योतिषा ऐक्या विधानम कुक्षीको भित्र रहने भएको जो ज्योति हो जठराग्नि रूपी ज्योति हो त्यसका साथमा अभेद वर्णन जो छ बताएको हुनाले सो वाक्य यो प्रतिपादक वाक्यमा ज्योतिलाई बताउने वाक्यमा कुनै प्रकारको विरोध नभएको हुनाले यही ज्योति हो भन्ने यस्ता प्रकारले भन्दा कुनै विरोध नभएको हुनाले ब्रह्मका साथ विरोध राख्ने यस्तो कोही लिङ्ग नभएको चिन्ह नभएको हुनाले पनि प्रसिद्धमेव ज्योतिर जगत कारणत्वेन प्रतिपाद्यते। प्रसिद्ध जो सूर्यादि ज्योति जो त्यो नै जगत कारण रूपले यसमा प्रतिपादित गरिन्छ वर्णन गरिएको छ भनेर पूर्व पक्षीको शङ्का आयो। यति शङ्का गर्दा तब यहाँ समाधान गर्दै सूत्रकारको आशयलाई रामानुज स्वामीले भन्दै हुन्छ यद्यपि सौवाक्य विरोधी लिङ्गम न दृश्यते। यद्यपि यसलाई प्रतिपादन गर्ने जो वाक्य हो त्यसमा ज्योति मान्दा विरोध कोही देखिँदै छैन। विरोध हुने कुनै चिन्ह छैन।
कि यस ज्योतिलाई मान्दा विरोध हुन्छ, ब्रह्मलाई मान्दा नमान्ने, यस्ता प्रकारको विरोधी कोही यस वाक्यमा चिन्ह नभएको हुनाले, यद्यपि छैन, यहाँ छैन भने पूर्व पक्ष त्यसलाई त्यसको अनुवाद गर्दै यद्यपि यस प्रतिपादक ज्योति प्रतिपादक वाक्यमा विरोधी कुनै चिन्ह छैन, यसलाई मान्दा विरोध हुने। तथापि त्यसो भए तापनि यहाँ त छैन पूर्वस्मिन वाक्य, परन्तु यहाँ भन्दा जो उपनिषदको पूर्व वाक्य हो त्यसमा पादोस्य विश्वाभूतानि त्रिपादस्यामृतम दिवी भनेर यो सारा जगत एक पाद हो, एक चरण हो, तथा यसका 3 पाव परम पद्म उस परम धाम छन्। त्रिपादस्य अमृतम दिवी, यस परमात्माका 3 पाव छन् भनेर यो प्रतिपादित गरिएको छ, वर्णन गरिएको छ। सर्वभूत चरणस्य, सबै प्राणी उसका चरण हुन् भनेर। पादोस्य विश्व भने सम्पूर्ण भूतहरू, चेतना चेतनको समस्त भूत परमात्माका एक पाव भनेर परमात्माको चरण रूपमा सबैलाई बताएको हुनाले परम पुरुषस्यैव, उसै परमात्माको सर्वभूत चरणस्य परम पुरुषस्यैव, सबै चरण जसका छन् प्राणीहरू माने सबै जसका चरण रूप हुन्, यस्ता चरणत्वेन प्रतिपादित जो परम पुरुष हो उस परम पुरुषको नै यहाँ द्विसम्बन्धितया अत्रापि प्रतिभिज्ञायते, द्विलोक सम्बन्धी रूपले यहाँ यस ज्योतिष यदता परमो परो ज्योति इत्यादि स्तुतिमा पनि उसैको प्रतिभिज्ञा हुन्छ, जसलाई 4 चरणवाला समस्त भूत चरणवाला भनेर बताइएको थियो, उसै परम पुरुषको नै यहाँ प्रतिभिज्ञा हुन्छ। प्रतिभिज्ञा हुन्छ त्यो नै यो हो, उही जो 4 चरणले बताए, 4 चरणवाला भनेर बताइन् जो परमात्मा हो त्यो नै यो हो भनेर यस प्रकारको प्रतिभिज्ञा, सोयम भन्ने जहाँ हुन्छ उही प्रतिभिज्ञा भन्छ त्यसलाई, उसैको प्रतिभिज्ञा ऊ नै यो हो भनेर यसरी प्रतिभिज्ञा भएको हुनाले सैव ज्योति शब्देन, उही जो चार समस्त भूत जसका चरण बताइए थिए उसै परम सोही परम पुरुष नै ज्योति शब्दले यहाँ सर्वस्मात् परत्वेन, समस्त लोकदेखि परत्वेन सकल कारणतया विधीयते, समस्त जगतको कारण रूपले उसै ज्योतिलाई नै यहाँ परमात्मा रूपी परम पुरुषलाई नै यहाँ पनि जगत कारण रूपले विधीयते वर्णन गर्दैछ। और यस परमात्मा को जो उसको कौक्षे ज्योतिषा क्या विधानम, त्यस्ता समस्त भूत जसका चरण हो यस्ता परम पुरुषलाई कौक्षे परम पुरुष रूपी ज्योतिलाई कुक्षीको ज्योतिको साथमा ऐक्य कसरी बताइयो, किन बताएको भन्दा अस्ति च कौक्षे ज्योतिषा ऐक्य विधानम, इस परमात्मा को सर्वेश्वर परमात्मालाई कौक्षे ज्योतिको साथमा ऐक्य बताइए, जो अभेद बताइयो, त्यो फलाय उपदिश्यते, विशेष फलको लागि बताएको हो, यसरी उपासना गर्दा फल विशेष फल प्राप्त हुन्छ भन्ने दृष्टिले यो वर्णन गरिएको, उसका साथमा अभेद यति न कश्चित विरोध, इस प्रकार कुनै विरोध हुँदैन उस परमात्मालाई मान्दा। ज्योति शब्दले अखिल जगत एक कारणभूत परम पुरुषो अप्राकृत स्वासार दिव्य वर्ण, किनकि समस्त जगत को एकमात्र कारण स्वरूप जो परम पुरुष हुन् परमात्मा हुन्, उनको अप्राकृत आफ्नो लागि असाधारण दिव्य वर्णवाला हुनु तथा दिव्य रूप दिव्य विग्रहयुक्त हुनु, यो श्रुतिमा वर्णन गरेकै छ। तमसः परस्तात् वर्तते इति, तमोलोक तमो माने तमो गुण युक्त प्रकृति, त्यसदेखि परस्तात् उस पर परम पद्म परम धाम वर्तते दिव्य विग्रह परमाले युक्त परमात्मा उस लोक में रहन्छन् इति इस प्रकारले तस्यैव वही सोही परमात्मा को नै निर्दिशय दीप्ति योगात, निर्दिशय सर्वोत्कृष्ट दीप्ति तेजले ज्योतिले युक्त भए, ज्योति को संबंध भएको हुनाले निर्दिशय दीप्ति अत्यंत प्रकाश जो छ दीप्ति छ त्यसको योगात संबंध भएको हुनाले ज्योति शब्दाभिधेयत्वम, ज्योति शब्दले अभिधेय हुनु, ज्योति शब्दको अभिधेय, ज्योति शब्दको वाच्य हुनु, ज्योति शब्दले बताइनु, यो जो छ यो विश्व तथा विश्वतः पृष्ठेषु सर्वतः पृष्ठेषु
अनुत्तमेषु उत्तमेषु लोकेषु वासश्च सर्वोत्कृष्ट ज्योति शब्दले बताउनु, ज्योति शब्दले बताइएन तथा सबै पदार्थहरूको सबै लोकहरूको उत्तम सर्वोत्तम सबै लोकको माथि वास निवास पनि युज्यते, त्यस्ता परमात्मामा उपयुक्त छ, युक्ति हुन्छ, सङ्गत हुन्छ। अतः ज्योति यततः परो दिवो ज्योतिर्ज्योतिरे भनेर जो ज्योति रूपले बताएछ वो सर्वेश्वर जगत कारण परमात्मालाई नै बताएको हो। अब अगाडि शङ्का गरिँदैछ, छन्दो विधानात् नेति चेत् न तथा चेतो अर्पण निगमात तथा ही दर्शनम। पूर्वमा त छन्द बताएछ, 4 पादवाला गायत्री भनेर गायत्री छन्दको निर्देश गरिएको छ। यसकाले पूर्वमा जो 4 पादवाला बताएको हुनाले यहाँ पनि उसै परमात्मालाई भनेको जो भनिन्छ यो उचित छैन, किन छन्दो विधानात् वहाँ त गायत्री नामको छन्दको उल्लेख गरेको छ। गायत्री वा इदम सर्वम भनेर गायत्री शब्दले बताएछ। अतः यो परमात्मा हुन सक्दैन, गायत्री छन्दको उल्लेख भएको पूर्वम। इति चेत् न, यो हुन सक्दैन। यो शङ्का कसले गर्छ भने किन भन्दा तथा चेतोर्पण निगमात, तथा त्यस प्रकारले गायत्रीको सदृश रूपले जस्तै गायत्री 4 चरण त्यस्तै प्रकारले परमात्मा पनि चरणवाला भनेर 4 चरणवाला भनेर चेतो अर्पण निगमात, चित्तको त्यसमा अर्पण गर्ने, चित्तले ध्यान गर्ने रूप यस्ता प्रकारको यो अनुगमन उसका साथ सम्बन्ध भएको हुनाले छन्द शब्दले परमात्मालाई बताइन्छ। छन्द शब्दको सादृश्य भएको हुनाले वहाँ छन्द गायत्री शब्दले पनि परमात्मालाई बताएको हो, किनकि परमात्मा पनि छन्दको सादृश्य युक्त भएको हुनाले। तथा ही दर्शनम, यस्ता प्रकारले अन्यत्र अन्य वाक्यहरू पनि देखिएको छ। यो सूत्रको अर्थ गरियो, त्यसको व्याख्यामा आयो पूर्वत्र गायत्री वा इदम सर्वम। पूर्वमा यसभन्दा जो दिवो ज्योति परो ज्योति भन्ने यसभन्दा पहिले गायत्री वा इदम सर्वम भनेर यो समस्त जगत गायत्री रूप हो भनेर गायत्री छन्द प्रस्तुतम, गायत्री छन्द वहाँ प्रस्तुत छ, पहिले प्रस्ताव गरेको छ गायत्री छन्दलाई, गायत्री छन्दको उल्लेख गरेको छ। यस कारणले यहाँ गायत्री छन्द बताएको हो, परमात्मालाई होइन। यो ज्योति पनि पूर्वमा गायत्रीलाई बताएको, परमात्मालाई बताएको होइन। अतः यस चरण शब्दले यहाँ जो बताइएको छ अर्को यता परो दिवो ज्योति इत्यादिले पनि परमात्मालाई नबताएर अन्य ज्योतिलाई बताएको हो। नात्र परम पुरुषाभिधानम, यहाँ परम पुरुषको वर्णन भएको होइन। इति चेत, यदि शङ्का गर्छन् कसैले भन्यो नैतात, यो उचित छैन, किनकि परम पुरुषस्यैव गायत्री सादृश्यस्य अनुसन्धान उपदेशात्, परम पुरुषको नै गायत्रीको सादृश्य गायत्री जस्तै भनेर अनुसन्धान उपदेशात् उपासना ध्यानको उपदेश यहाँ गरिएको हुनाले परमात्मालाई नै बताएको हो। तस्य छन्दो मात्रस्य, किनकि गायत्री भनेर पुरो गायत्री छन्द मान्छौँ, त्यो छन्द जो छ सर्वात्मक हुन सक्दैन, सर्व प्राणीमय सर्व जगतमय, यसरी छन्दको त्यति व्याप्ति हुन सक्दैन। यस कारणले गायत्रीको सादृश्य परमात्मामा ध्यान गर्ने उपदेश गरिएको हुनाले यहाँ त्यसरी वर्णन गरेको गायत्री छन्दलाई भयो भनेको होइन। तस्य छन्दो मात्रस्य, त्यस गायत्री छन्द मात्र जो छ त्यो सर्वभूतात्मकत्व अनुपत्ति, समस्त प्राणीमय उसमा उपपन्न सङ्गत हुन सक्दैन। इति निगम्यते, यो यसको उपसंहार गरिन्छ। अन्यत्रापि, यो निश्चय हुन्छ यसकारणले अन्यत्रापि हि अन्यस्य छन्द सादृश्यात् छन्दो निर्देश, अन्यत्र प्रकरणमा पनि श्रुतिमा अन्यस्य जो छन्द छैन, छन्ददेखि भिन्न वस्तुलाई पनि छन्द सादृश्यात्, छन्दको सादृश्य समानता भएको हुनाले सैसा विराट भनेको छ। विराट भनेर बताइएको छ, किनकि विराटमा जस्ता प्रकारले 10 अक्षर हुन्छन् त्यस्तै प्रकारले यहाँ पनि 10 अक्षर भएको हुनाले भनेर त्यहाँ बताइएको छ। 10 अक्षरको सादृश्य लिएर जो विराट छैन, छन्द होइन,
त्यसलाई पनि सैसा विराट भनेर 10 अक्षर भएको हुनाले अन्यत्र अन्य वस्तुलाई पनि उहाँ छन्द भने विराट छन्द भनेर बताएछ। किनकि सादृश्य भएर, सादृश्य 10 सङ्ख्यात्व 10 संख्या उसमा भएको हुनाले वहाँ 10 छन्। अन्य प्रकरणमा जो अग्नि, सूर्य, जल, चन्द्र, वायु 5 हुन्छन् तथा वाक, चक्षु, श्रोत्र, मन और प्राण मिलाएर 5-5 गरी 10 हुन्छन्। 10 अक्षर भएको हुनाले यो विराट छन्द हो भनेर, जो विराट छन्द होइन उस वस्तु विराट छन्दको जस्तो साम्य भएर, साम्य के हो 10 सङ्ख्यात्व, 10त्व हुनु, 10 सङ्ख्यायुक्त हुनु। यस सादृश्यलाई लिएर विराट छन्द छैन उसलाई पनि सैसा विराट अन्नादि भनेर उहाँ विराट छन्द नभएकालाई पनि छन्द बताए छन्दको सादृश्यले। यस्तै प्रकारले यहाँ पनि परमात्मामा छन्दको सादृश्य भएको हुनाले चरणवाला छन्द गायत्री छन्द, त्यस्तै प्रकारले परमात्मामा पनि समस्त प्राणीहरू एक चरण त्रिपाद अन्य गरेर 4 चरणको यो पनि भएको हुनाले छन्दको सादृश्यले गायत्री शब्दले परमात्मालाई बताएको हो। गायत्रीलाई मात्र, गायत्री छन्दलाई मात्रलाई होइन, किनकि त्यसमा त्यो शक्ति छैन। यद्यपि हामीले जो नित्य जप गर्छौँ, ध्यान गर्छौँ, त्यो गायत्रीमा 4 चरण हुँदैनन्, 3 चरण छन्। 3 चरणवाला गायत्री हुन्छ, तथापि 4 चरणवाला पनि गायत्री प्रसिद्ध छ भनेर रामानुज स्वामीले 4 चरणवाला गायत्री पनि प्रस्तुत गर्नुभएको छ, मन्त्र प्रस्तुत गर्नुभएको छ श्रीभाष्यमा। इन्द्र सचिमती बलेन ताडित इत्यादि रूपले 4 चरण देखाउनु भएको छ। त जस्तै अब गायत्रीका 4 चरण हुन्छन्, त्यस्तै प्रकारले परमात्माका पनि 4 चरण बताएको हुने 4 चरण रूपी सादृश्यलाई लिएर गायत्री शब्दले परमात्मालाई बताएको हो। गायत्री छन्दमा यस्ता प्रकारको सर्वव्यापकत्व, सबैमा व्याप्त हुनु यो रहन सक्दैन, त्यो धर्म उसमा सम्भव छैन। सादृश्यलाई लिएर हो फल विशेषको लागि। सादृश्यद्वारा अन्यलाई पनि अन्य वस्तुले बताइन्छ, त्यस्तो अन्य प्रकारमा उपस्थित बताएछ भनेर बताइयो कि जस्तै विराट छन्द जो छैन, विराट छन्दको सादृश्य लिएर विराट नभएको वस्तुलाई पनि सैसा विराट अन्नादि भनेर बताइएछ। अतः उहाँ गायत्रीलाई नभनेर गायत्री शब्दले परमात्मालाई नै बताएको हो। भूतादि पाद व्यपदेशोपपत्तेश्च, अर्को पनि हेतु बताइन्छ परमात्मालाई बताएको भनेर। यहाँ यस प्रकारमा भूत, पृथ्वी, शरीर और हृदय यिनीद्वारा चतुष्पदा भनेर दिएछ, 4 पाद भनेर व्यपदेश गरे परमात्मालाई बताएको छ। चतुष्पदा यो 4 चरणवाला भनेर गायत्रीलाई बताएछ। भूत या 4 चरण यहाँ पनि अन्यत्र भूत सर्वभूत भयो, और प्राण, पृथ्वी, शरीर और हृदय यिनलाई लिएर यिनद्वारा चतुष्पदा इति व्यपदेश। चतुष्पदा 4 पदा 4 पावाली भनेर जो व्यवहार गरेको छ त्यो परम पुरुषे गायत्री शब्दनिष्ठे, गायत्री शब्दले उपदिष्ट परमात्मामा नै उपपद्यते। किनकि गायत्री छन्दका यति पाद हुन सक्दैनन्। भूत, पृथ्वी, शरीर, हृदय यिनद्वारा चतुष्पदा भनेर चतुष्पदा गायत्री भनेर बताए। त यो जो उपदेश हो यो पनि परम पुरुषमा परमात्मामा नै घट्दछ। गायत्री छन्द निर्दिष्ट परमात्मामा घट्दछ, अन्यत्र घट्दैन। यसरी जो बताइएको हो पूर्वोक्त प्रकारे एव समञ्जस, पूर्वोक्त प्रकारले परमात्मालाई नै यस्तो स्वीकार गर्दा नै समञ्जस सम्यक अन्वित हुन्छ, सम्यक उसको समन्वय हुन्छ। अब शङ्का गरिन्छ फेरि, गायत्री शब्दले ज्योतिष शब्दले परमात्मालाई बताएको भनेर बताइन्छ। उपदेश भेदा नेति चेन न उभयस्मिन् अपि अविरोधात्। वहाँ त उपनिषदमा वर्णन गर्दा उपदेशको शैलीमा भेद छ। जस्तै पूर्वत्र पादोस्य सर्वभूतानि त्रिपादस्यामृतम दिवी भनेछ। त अरू सबै भूतहरू उसका 1 पाद हुन्, 3 पाउ पृथ्वीमा छन् भनेर दिवी भनेर सप्तम विभक्तिले बताएछ। द्विलोकमा छ,
तीन पाद उसको दिलोक में परम पद में भनेर सप्तम्यन्तले यहाँ निर्देश गरेको छ पूर्वमा। यदि परम पुरुषो व्यपदिश्यते, परम पुरुष दिवी भनेर तीन पाद वाला सप्तम्यन्त विभक्तिले बताएछ, उपदेश गरिएको छ। अत्र ये जो यदा परो दिवो ज्योतिर्ज्योत्यते दीप्यते जो छ, ज्योति शब्दले यहाँ जो वर्णन गरिँदैछ यहाँ यस वाक्यमा अथ यदत परो दिवो ज्योतिर्ज्योत्यते दीप्यते भन्छ। यहाँ अथ यदत अनन्तर यसदेखि पर जो छ, पर जो दिलोक त्यसदेखि माथि भनेको छ। अतः यहाँ पञ्चम्यन्त दिवा भनेको छ, दिलोकदेखि माथि जो छ भनेर। वहाँ भनेको थियो दिवी भनेर, त वहाँ पहिलो जो छ त्रिपादस्यावृत्ति भन्नेवाला उसमा जो छ तृतीय सप्तम्यन्तले बताएको छ परमात्मालाई। तथा यस मन्त्रमा अथ यदत परो दिवो इति पञ्चम्या निर्दिष्ट। दिवा यो पञ्चमीको रूप हो, दिलोकदेखि माथि भनेर। अतः पर दिवा, यसदेखि पर जो दियो त्योदेखि माथि छ भनेर। यस कारणले यो विभक्ति भेद उपदेशको शैलीमा भिन्नता भएको हुनाले यहाँ र वहाँ वर्णन गर्ने एउटै भन्नु सकिँदैन। विभक्ति भेद भएको हुनाले दुवैमा निर्देशमा भेद भएको हुनाले दुईटै एक पदार्थ हुन्। गायत्री शब्दले जसलाई बताएको पूर्वमा त्यसलाई यहाँ ज्योति शब्दले बताएको दुवै अभिन्न हुन् भनेर भन्न सकिँदैन, किनकि उपदेश भेद छ। उपदेश भेदात नेति चेत, उपदेशमा भेद सप्तम्यन्त र पञ्चम्यन्त यी मन्त्रहरूमा भेद भएको हुनाले दुवैमा बताइए परमात्मा एक हुन सक्दैन। इति चेन न, यदि शङ्का गर्छौ भने, शङ्का गर्छन् कसैले भने यो उचित छैन। उभयस्मपि अविरोधात्, दुवै प्रकारले वर्णन गर्दा पनि दुवैमा कोही विरोध छैन आपसमा। कसरी भन्दा नैतत् उभयस्मन व्यपदेशो विरोधाभावात्, यो जो दुवैमा जो दुवै जो व्यपदेश उपदेश हो सप्तम्यन्त र पञ्चम्यन्तले उभयस्मपि व्यपदेश हो, परमात्माको नै विरोध भएको उपदेश भएको हो। विरोधाभावात् कुनै विरोध छैन। नैतत् उभयस्मपि, दुवै वाक्यमा यो जो उपदेश गरियो व्यवहार गरियो पञ्चम्यन्त र सप्तम्यन्तले, त्यसमा कोही अर्थमा कुनै विरोध छैन, प्रतिपाद्य विषयमा विरोध छैन। किनकि माथि भन्नु छ, यहाँ योदेखि माथि छ भन्ने यति तात्पर्य हो। उपरलोकमा छ भनेर यही भन्नु छ। अब जस्तै उदाहरण दिनुहुन्छ कि वृक्षाग्रे सेन, रामानुजले उदाहरण दिएर भन्नुहुन्छ यी दुईटैमा विरोध छैन भनेर। वृक्षाग्रे सेन वृक्षाग्रात परत सेन, जसैले भन्यो यो वृक्षको अग्रभागमा सेन नामको बाज पक्षी छ भन्यो। अग्रभागमा टुप्पातिर बाज पक्षी छ भन्यो। अर्को वाक्य आउँछ वृक्षाग्रात परत सेन, वृक्षको अग्रभागदेखि पर सेन छ भनेर यसमा केही फरक छैन। किन माथि भन्ने दुईटैको तात्पर्य हो, दुवैको तात्पर्य हो वृक्षदेखि माथि छ भनेर। माथि भन्ने जो अर्थ हो त्यसमा कुनै विरोध छैन। यो अब यसलाई यहाँ वृक्षाग्रे भनेर सप्तम्यन्त निर्देश गरियो, वृक्षाग्रात परत सेन। यस्तै प्रकारले उहाँ पनि दिवी त्रिपादस्यामृतम दिवी भन्यो सप्तम्यन्तले। अर्का भन्यो दिवा परो दिवो ज्योति, दिवो पर ज्योति दीप्यते भनेर पञ्चम्यन्तले भन्यो। माथि भन्ने छ तात्पर्य यही हो कि यहाँदेखि माथि, दिलोकदेखि माथि त्यो त्रिपाद छ, उहाँ विराजमान छ, उसको जसको छ ऊ विराजमान छ भन्ने माथि भन्ने अर्थ विरोध छैन। यस कारणले दुवैद्वारा बताइने जो माथि भनेर बताइने त्यो परमात्मा नै हुन्, यसमा कुनै विरोध छैन। ये बताइयो उपदेश भेदात, गायत्री बताइने वाला मन्त्रमा सप्तम्यन्त बतायो, और यो ज्योति जो बताइयो ज्योतिष चरणा भेदात्मा उपदेशित जो मन्त्र हो त्यसमा यसमा उपदेशमा भेद सप्तम्यन्त र प्रथम्यन्तमा भेद भएको हुनाले यी दुवै एक हुन सक्दैनन्, उपदेश भेद भएको हुनाले भन्ने जो शङ्का हो त्यो छैन। दुवैतिर पनि दुवै प्रकारले उपदेश गर्दा पनि यहाँ कुनै विरोध छैन, अर्थ विरोध। माथि भन्ने तात्पर्य हो जसरी भन्नु। इस प्रकार ज्योति अधिकरण पूर्ण हुन्छ। अब अर्को प्रकरण आउँछ, अर्को अधिकरण इन्द्र प्राणाधिकरण।
प्राणस्तथानुगमात्, प्राण शब्दले पनि परमात्मालाई नै बताएको हो। तथानुगमात्, त्यही परमात्माका गुणहरूको नै यहाँ अनुवृत्ति भएको हुनाले अब यहाँ प्रकरण यस्तो छ। एउटा दिवोदासका छोरा प्रतर्दन नाम गरेका कुनै क्षेत्रीय आफ्नो युद्धद्वारा र आफ्नो पुरुषार्थले अनि युद्धमा विजयी भए युद्धमा नहटेर पनि अन्त्यमा स्वर्ग गइन्छ, स्वर्ग हुन्छ उसको। और पुरुषार्थ गरेर पनि दुईटा कारणले उनी स्वर्गमा पुगेछन्। एक बार स्वर्गमा गए। स्वर्गमा गएपछि इन्द्रले आफ्नो पुरुषार्थले र कर्मले आएका प्रतर्दनलाई अनि भनेछन् म प्रसन्न छु, वर माग प्रतर्दन भनेर। वर माग भनेपछि अनि प्रतर्दनले भने कि मनुष्य हिततम यम मन्यसे तमेव वरं ब्रूहि, मनुष्यहरूलाई अत्यन्त हित जसबाट मान्नुहुन्छ त्यो वर हजुरले नै सम्पादन गर्नुहोस्, मलाई माग्न आउँदैन। इन्द्रले भने वर त आफूले माग्नुपर्छ, अर्काले माग्दिन्न। त प्रतर्दनले त्यसो भए वरै नहोस्, फेरि वरै नदिनुहोस् भने। परन्तु इन्द्र सत्यवादी थिए, वर माग भनेर सत्यवादी भएको हुनाले उनले आफै तर्फबाट उसलाई उपदेश गरे प्रतर्दनलाई। त उस बेला उनले भने कि प्राणोस्मि प्रज्ञास्मि भनेर भनेका छन्। पहिले यहाँ बताइदिन्छ प्राण तथानुगमात् आत्मनाम हिततम रूप मोक्ष साधन उपासना कर्मतया प्रतिज्ञात जीव भावस्य इन्द्रस्य प्राणोस्मि प्रज्ञात्मा। इन्द्रले उनलाई भने कि म प्राण रूपी प्रज्ञा हो, आत्मा हो, मेरो उपासना गर भनेर भनेछन्। अब मनुष्यलाई जो अत्यन्त हितकारी हित हुन्छ त्यो नै उपदेश गर्नुभन्दा मनुष्यलाई अत्यन्त हित हुन्छ। हित भनेको उपासना, जो हितको साधक हो उसलाई हित शब्दले बताइन्छ। त जीवात्माको परम हितकारी कौन हो? उपासना साधन। त्यसैले उसको उद्धार हुन्छ, मोक्ष हुन्छ। तो अत्यन्त हित भनेर बताएछ। तो अत्यन्त हित जो मनुष्यलाई जसबाट हुन्छ त्यो हजुरले वरदान स्वयं सम्पादन गर्नुहोस् भनेको हुनाले उनले आफूलाई उपदेश गरे। के अरे मेरो उपासना गर भनेर बताए। आत्मनाम हिततम यहाँ बताइन्छ। आत्मनाम आत्माहरूको लागि हिततम रूपी जो मोक्ष साधन हो, मोक्षको साधन जो हो उसलाई हिततम भन्छन्। किनकि शास्त्रहरूले तत्त्व हित पुरुषार्थ बताउँछन् भनेर हाम्रो गुरुहरूले आचार्यहरूले भन्नुहुन्छ। तत्त्व हित पुरुषार्थ, तत्त्व परम पुरुष परम तत्त्व, हित भनेर हित साधक उपासनालाई बताइन्छ। पुरुषार्थ हो भगवत प्राप्ति, उसलाई प्राप्त गर्ने। त्यस कारणले हिततम उसलाई मानिन्छ जो मोक्षको साधन हुन्छ। प्रतर्दनले वर मागेका थिए कि जो मनुष्यहरूलाई हिततम मान्नुहुन्छ त्यही मलाई उपदेश गर्नुहोस्, वरदान दिनुहोस् भनेर। तो आत्माहरूलाई हिततम रूप के हो? मोक्ष हो, मोक्षको साधन हो। हिततम रूप के हो त भन्दा मोक्षको साधन। त्यो मोक्षको साधन हो उपासना। तो उपासनाको कर्म रूपले इन्द्रले मलाई उपासना गर भने। तो उपासनाको कर्म कुन भयो? इन्द्र। तो कर्म रूपले प्रज्ञात जीव भावस्य, जो इन्द्र जीव हुने नि भनेर पूर्ण रूपले जानिएको छ, प्रकर्षण ज्ञात छ, प्रज्ञात छ जीव भाव जसको, यस्ता इन्द्रको उपासना यहाँ बताइएको छ। इन्द्रले आफ्नो उपासना बताउँदैछन्। प्राणोस्मि प्रज्ञात्मा भनेर बाहिरबाट शब्दले विचार गर्दा जसको जीव भाव प्रसिद्ध छ यस्ता इन्द्रको वचन छ यहाँ। प्राणोस्मि प्रज्ञात्मा, म प्राण हूँ, प्रज्ञा रूपी प्राण हूँ। यहाँ तम माम आयु अमृत इतिपास, यस्ता प्रकारको मलाई आयु र अमृत परम भोग्य रूपले उपासना गर भनेर इन्द्रले भने प्रतर्दनलाई। आफ्नो उपासना विधान गरेको जस्तो बुझिन्छ यहाँ। इति विधानात् सैव जगत कारणम, मेरो उपासना गर भनेर इन्द्रले वर्णन गरेको हुनाले
उनीकै नै यहाँ विधान बताए, वो कर्म वो उपासना विधान गरिएछ। अतएव सएव जगत कारणम, उपासना कसको गरिन्छ, ध्यान कसको गरिन्छ, तो शास्त्रले भन्छन् कारणम तु ध्येय, जो जगतको कारण हुन्छ उसैको ध्यान गर्नुपर्छ। त इन्द्रले मलाई उपासना गर भनेको हुनाले इन्द्र नै जगत कारण परमात्मा हुन् भनेर सिद्ध हुन्छ। सएव जगत कारणम, किनकि कारणोपासना मोक्ष साधनम, अरूको उपासना मोक्षको साधन हुँदैन। जो जगत कारण हुन्छ उनको उपासना गर्ने मोक्ष साधन हुन्छ। किनकि शास्त्रले भन्छ तस्य तावदेव चिरम यावन्न विमोक्षयथ सम्पत्स्यते, उस उपासक को जो परमात्मा को उपासना सिद्ध गरेछ उस उपासकलाई तावदेव चिरम, त्यति समयको नै विलम्ब हुन्छ। यावन्न विमोक्षे, जब तक यो प्रारब्ध शरीरदेखि मुक्त हुँदैन, प्रारब्ध शरीर छुट्दैन। अथ सम्पत्से, अथ यो प्रारब्ध शरीर छुटेपछि सम्पत्से परमात्मालाई प्राप्त गर्छ। यसलाई पहिले पनि भनिएको थियो, यहाँ प्रथमान्तमा उत्तम पुरुषको प्रयोग भएको छ यस श्रुतिमा। तस्य तावदेव चिरम यावन्न विमोक्षते हुनु पर्थ्यो। व्यत्यय बहुलम भन्ने सूत्रले प्रथम पुरुषको स्थानमा उत्तम पुरुष भएको छ दुवै ठाउँमा। यो हुनु पर्थ्यो के भनेपछि त्यस उपासकलाई त्यतिसम्मको विलम्ब छ, यावत जब तक न विमोक्षे भने न विमोक्षते, यस शरीरदेखि जब तक छुट्दैन। अथ सम्पत्स्यते हुनु पर्थ्यो। अथ माने प्रारब्ध शरीर छुटेपछि अनि सम्पत्स्यते परमात्मालाई प्राप्त गर्ने छ हुनु पर्थ्यो। त्यसो नभएर यहाँ म भन्ने जस्तो उत्तम पुरुष म भन्ने आउँछ। त श्रुतिले सामान्य रूप बताएछ, श्रुतिले सामान्य रूपले श्रुतिले उपदेश गरेको छ। यहाँ उस उपासकको तब तक विलम्ब हुन्छ जब तक प्रारब्ध शरीरबाट छुट्दैन, यसपछि ऊ प्रारब्ध शरीर छुटेपछि परमात्मालाई प्राप्त गर्छ। यसरी श्रुतिले वर्णन गरेको हुनाले जगत कारणको उपासना मोक्षको साधन हो, और श्रुतिले परमात्माको जगत कारणको उपासनाले मोक्ष साधन बताएछ। इन्द्रले आफ्नो उपासना बताए, यस कारणले इन्द्र नै जगत कारण हुन् भनेर यहाँ यसलाई मान्नु पर्दछ। इति न आशङ्कनीयम, यहाँ शङ्का नगर्नु। किन भन्दा यहाँ परमात्मालाई बताएको हो। इन्द्रले आफ्नो अन्तर्यामी परमात्मालाई साक्षात्कार गरेर अनि आफ्नो अन्तर्यामी आत्मा स्वशरीरक आफू जसका शरीर छन् त्यसका अन्तर्यामी परमात्मालाई यहाँ उपासना गर भनेको। माम उपास्य भनेको मेरो अन्तर्यामी परमात्मालाई उपासना गर, यो अर्थ हो। किनकि इन्द्रको उपासना, इन्द्र जीव हुन्, जीव भएको जीवको उपासना मोक्ष हुँदैन, जगत कारणको उपासना हो जो छ मोक्ष साधन हुन्छ। पूर्व पक्षले शङ्का गरे कि यहाँ जीवात्मा हो, इन्द्रले आफ्नो उपासना भनेको हुनाले उपासना गर भनेर बताइएको हुनाले यिनलाई जगत कारण मान्नु पर्दछ। र किनकि जगत कारणको नै उपासना बताएछ, परमात्माको उपासना नै मोक्षको साधन बताएछ। अतः यहाँ जीवात्माको उपासना इन्द्रले आफूले आफ्नो उपासना बताएका हुन्। इति नाशङ्कनीयम, यस्तो शङ्का नगर्नु। कुतः, कुन हेतुले भन्दा तथानुगमात, यस्तै प्रकारले यहाँ अनुगमन परमात्माका गुणहरूको यहाँ अनुगमन अनुवृत्ति भइराखेको हुनाले परमात्मा असाधारण, परमात्मा असाधारण, परमात्माका असाधारण गुणहरू यहाँ वर्णन गरिएका बराबर अनुवृत्ति भएका देखिन्छन्। कौन कौन भन्दा आनन्द, यस प्रकरणमा यस श्वेत कौशितकी जो उपनिषद हो त्यसको इन्द्र प्राणाधिकरणमा परमात्मा असाधारण, परमात्माका असाधारण अरूका छैनन्, परमात्माका नै असाधारण गुण हुन्। अन्यमा नभएर जो आफूमै रहन्छन् उसलाई असाधारण गुण हुन्छन्। अन्यत्र अवृत्तित्व सति अत्र वृत्तित्व, तो परमात्माका असाधारण अन्यमा नहुने भएका परमात्मामै रहने भएका आनन्द, अजर, अमृता, अमृतादिशो अस्य इन्द्र प्राण शब्द निर्दिष्टस्य अनुगमो दृश्यते। तो इन्द्र प्राण शब्दले निर्दिष्ट गरेको जो इन्द्र हो यसको जो छ वो ये इसका साथ सम्बन्ध देखिन्छ। परमात्माका असाधारण धर्म जो
अज आनन्द अजर अमृत इत्यादिहरूमा यस इन्द्र प्राण शब्दले बताइए नि उसको अनुगमन माने उसका साथमा सम्बन्ध, उत्तर वाक्यमा सम्बन्ध दृश्यते उपनिषदमा देखिँदैछ। किनकि यहाँ अगाडि बताइँदैछ सयस प्राण एव प्रज्ञात्मा आनन्दो अजरो अमृत। सयस जो इन्द्र प्राण शब्दले जसलाई बताइएछ त्यो नै प्राणरूपी यो प्रज्ञात्मा आनन्द अजर अमृत, आनन्द अजर जरा मृत्यु रहित अमृत परम भोग्य रूप हो भनेर यसरी उपनिषदमा वर्णन गरेको छ। तो इन्द्र प्राण शब्दले निर्दिष्ट जो तत्व हो त्यसको परमात्माका असाधारण गुणहरूको साथमा अनुगमन सम्बन्ध यहाँ देखिएको छ। अतः यहाँ इन्द्रलाई मात्र उपदेश गरेको, इन्द्रलाई भनेको होइन, इन्द्र आफूलाई अपितो इन्द्र शरीरक इन्द्रान्तर्यामी परमात्माको यहाँ उपासना इन्द्रले बताएका हुन्। किनकि हेतु बताइयो कि उसले हिततम मनुष्यलाई जो भन्नुहुन्छ जसबाट त्यो मलाई वर दिनुहोस् भनेको हुनाले हिततम के हो त? परमात्मा जगत कारणको उपासना, उपासना मोक्ष साधन उपासना। त्यो इन्द्रमा सम्भव छैन। यस कारणले जगत कारण इन्द्रलाई बनाएको होइन, बताएको होइन। अब फेरि शङ्का गरिन्छ कि इन्द्रले त आफ्नो उपदेश बताएछन्, मेरो उपासना गरेर कसै परब्रह्मको उपासना मान्नु? उनले परमात्माको आफ्नो अन्तर्यामी उपासना बताएका हुन् भनेर कसरी मान्नु? न भक्तुरात्मोपदेशात् चेत अध्यात्म सम्बन्ध भूमा हेस्मिन्। न यो तपाईँले भनेको उचित छैन कि इन्द्र प्राण शब्दले उल्लेखित जो तत्व हो उसको परमात्माका असाधारण गुणका साथमा सम्बन्ध भएको हुनाले इन्द्र नभएर इन्द्रदेखि भिन्न परमात्मालाई उपासना गर्ने भनेको भन्दा यो हुन सक्दैन। किन वक्ता जो इन्द्र हुन् उपासना गर भन्नेवाला, उनले आफ्नो उपदेश बताएछन्। यहाँ त मेरो उपासना गर भनेछन् उनले, आफ्नो कारण पनि बताउँछन्। उपक्रमे आरम्भमा बताएछ मामेव विजानिहि, मेरो नै उपासना गर। आफ्ना ऊ पनि बताउँछन् मैले के गरेँ भनेर, काम पनि बताउँछन्। त्वाष्ट्र तिसी सानम त्वाष्ट्रम अहनम और अरुण मुखान यतिन साला विकेव्यो प्रायच्छम। मैले त्वष्टाका छोरा 3 सिनवाला विष्णुलाई मारे भन्छन्, अहम भन्छन्, अहनम। तथा अरुण मुखान यतिन अरुण इत्यादि गरेका जो धर्म विरोधी नास्तिक थिए त्यस्ता तिनी यतिहरूलाई मैले मारेर बुवासालाई हालिदिएँ खान। मेरो एउटा रौँ पनि उख्लेर भन्छन्, नमे एक बालमा मिए त भनेर रहेछन्। मेरो एउटा रौँ पनि त्यही भएन, जो हिन्दीमा भन्छन् बाल बाँका नै कर सका भनेर। त्यस्ता प्रकारले इन्द्रले त आफ्नो उपदेश गरेछन्, मेरो उपासना गर मामे बिजानी। आफ्नो ऊ पनि बताउँछन् के काम गरे भनेर। त्वाष्ट्र बधादिन, त्वाष्ट्र त्वष्टाका छोरा विश्वरूपलाई मैले मारेँ भन्छन्। त्यहाँबाट अरुणमुख जो यतिहरू हुन् त्यसलाई पनि मारेर मैले वृकलाई हालिदिएँ भने। त इत्यादि जो छ यो जो आफूले बताएका छन् त्वाष्ट्र बधादिन, त्वाष्ट्र त्वष्टाका छोरा विश्वरूपलाई मार्नु इत्यादि कर्मद्वारा प्रज्ञात जीवभावस्य जसको जीवत्व सिद्ध छ, प्रकर्ष जावत छ। यो त इन्द्रले मारेका हुन् त्वाष्ट्रलाई, अरूलाई पनि अरू बताएछन्। त यो इन्द्रको कर्म हो। त यो त्वाष्ट्र बधादिद्वारा जसको पूर्ण विशेष रूपले यो जीव हुन्, इन्द्ररूपी जीव हुन् भन्ने ज्ञात भइसकेको छ। प्रज्ञात जीवभाव छ, प्रज्ञात छ, प्रकर्षण ज्ञात छ जीवभाव जसको यस्ता इन्द्र यो कर्मद्वारा इन्द्र हुन् भनेर निश्चित भइसकेको छ जसको। यस्ता प्रकारको इन्द्रस्य उपदेशात्, यहाँ इन्द्रको उपदेश गरेको हुनाले त्वाष्ट्र बधादिन जसको जीवभाव प्रसिद्ध छ, ज्ञात भइसकेको छ, यस्ता इन्द्रको उपदेश गरेको हुनाले यहाँ परमात्मालाई होइन अपितु इन्द्रले नै आफ्नो उपदेश बताएका हुन् भने शङ्का गरिन्छ। उपदेशात् उपसंहार तदनुगुणो वर्णनीय। आरम्भमा जस्तो उपदेश आरम्भ भएको हुन्छ त्यसै अनुसार उपसंहार पनि गर्नुपर्छ। उपक्रम र उपसंहारद्वारा
उसको वाक्यको अर्थ निर्णय हुन्छ, किनकि षड्विध लिङ्ग तात्पर्य हुन्छन्। त्यो वाक्यको तात्पर्य ज्ञान गराउनेवाला 6 प्रकारका लिङ्ग बताइएका छन्। उपक्रमो, उपसंहारो, अभ्यासो, पूर्वता, फलम इत्यादि 6 षड्विध लिङ्ग बताइन्छन्। यहाँ उपक्रम र उपसंहारमा इन्द्र हुन् भन्ने थाहा हुँदैछ उनको त्वाष्ट्रपदादि कर्मद्वारा। इन्द्रोपदेश उपसंहार तदनुगुण वर्णनीय। त जस्ता प्रकारको उपक्रम छ त्यसैसित मिल्ने उपसंहार पनि गर्नुपर्छ। यस कारणले यहाँ उपासना गर्ने जो उपासनाको कर्म रूपले बताइने इन्द्र नै हुन्, ब्रह्म होइनन्। उपक्रममा जस्तो ज्ञात हुन्छ त्यसै अनुसार उपसंहार गर्नुपर्छ। इन्द्ररूपी जीवको आदिमा उपक्रममा उपदेश गरिएको छ। यस कारणले उपसंहार तदनुगुण वर्णनीय। उपसंहार उपक्रमसित मिल्नेवाला, उसैको योग्य वर्णन गर्नुपर्छ उपसंहार पनि। अतः यहाँ इन्द्रले आफ्नो जीवरूपी इन्द्रले आफ्नो उपदेश बताएका हुन्, यहाँ ब्रह्मको उपदेश छैन। इति चेत नैतात, यदि शङ्का गर्छौ भने यो उचित छैन। किन भन्दा अध्यात्म सम्बन्ध भूमा हेस्मिन्, यस प्रकारमा परमात्माका असाधारण गुणहरूको सम्बन्ध बराबर यस प्रकारमा चल्दैछ। अध्यात्म सम्बन्ध भूमा हेस्मिन्, यहाँ अध्यात्म जो परमात्माका, अध्यात्मको अर्थ हुन्छ परमात्मा धर्म, परमात्माका जो असाधारण धर्म हुन् अध्यात्म अर्थ हो। अध्यात्म माने परमात्मा धर्म। तो परमात्मा धर्म का धर्म को संबंध को यहाँ भूमा माने बाहुल्य छ, आधिक्य छ। यो भूमा शब्द बहु शब्दबाट बनेको हो। बहुत लोग वो भूच वो भनेर यसरी तद्धितबाट बहु शब्दबाट भूमा बनेको हो। भूमा आदेश भएको बहुको, यस कारणले भूमाको अर्थ धेरै अधिक। अध्यात्म सम्बन्ध परमात्माका धर्मको सम्बन्ध यहाँ भूमा माने बाहुल्य छ, धेरै छ। यहाँ त्यसको भूमाको अर्थ गर्दैछ। यस कारणले बहुको भूमा आदेश भएको। परमात्मा ये भयो अध्यात्म मानेको परमात्माका धर्म। त्यो परमात्माका धर्मको सम्बन्धको बहुत्व अस्मिन् इन्द्र शब्दाभिधेय, यस इन्द्र शब्दले प्रतिपाद्य जो तत्व हो त्यसमा वाक्यको उपक्रमदेखि उपसंहार पर्यन्त परमात्माका धर्महरू नै उल्लेख भएका छन्। त्यसमा त्यो इन्द्र शब्द वाच्यमा जो इन्द्रमा घट्न सक्दैनन् परमात्मामा नै घट्दछन्। यस कारणले यहाँ इन्द्रलाई नबताएर, इन्द्रले आफूलाई नबताएर अन्त आफ्नो अन्तर्यामीको उपासना बताएका हुन् भनेर मान्नु पर्दछ। परमात्माको यहाँ बताइन्छ अध्यात्म परमात्मा धर्म और परमात्माका धर्महरूको सम्बन्धको बहुत्व, धेरै धर्मको यहाँ सम्बन्ध बताइएको छ। इन्द्र शब्दले बताइने उस तत्त्वमा अस्मिन् इन्द्र शब्दाभिधेय, यस इन्द्र शब्दले बताइने त्यो आत्मामा वाक्य उपक्रम प्रवृत्ति उपसंहारा दृश्यते। यसको बाहुल्य यस इन्द्र शब्दले इन्द्र शब्द वाच्य इन्द्र शब्दले बताइने यस आत्मामा वाक्यको उपक्रम माने आरम्भदेखि उपक्रम प्रवृत्ति, उपक्रम माने आरम्भदेखि लिएर उपसंहार पर्यन्त इस परमात्मा का जो धर्म हुन् उनको इन्द्र शब्दवाच्य तत्त्वमा सम्बन्धको बाहुल्य देखिन्छ। जस्तै यहाँ एवं तुम मनुष्य हिततम भन्ने से तपाईले नै वर माग्नुहोस् मेरो लागि जसलाई मनुष्यहरूको लागि अत्यन्त हितकारक मान्नुहुन्छ, हिततम मान्नुहुन्छ भनेर प्रतन्तले भनेका छन्। यो हिततम के हो त? हिततम उपासना प्रारब्धम, हिततम अत्यन्त हितरूपी उपासना आरम्भमा छ, उपक्रममा छ। जसलाई मान्नु त्यसलाई मान्नुहोस्, त्यसलाई बताउनुहोस् भनेर त्यो हिततम उपासनादेखि आरम्भ भएको छ। तच्च परमात्मा धर्म, त्यो हिततम रूपी उपासना को भन्दा परमात्माको असाधारण धर्म हो। परमात्माको उपासना नै हिततम हुन्छ। हिततम हुन्छ मोक्ष, हित। अब मोक्षलाई साधन गर्नेवाला साधन हिततम भयो। तच्च परमात्मा धर्म
यो जो हिततम उपासनादेखि प्रारम्भ भएछ। त्यो हिततम उपासना कसको धर्म हो भन्दा परमात्माको धर्म हो। जस्तै तमेवं विद्वान अमृते भवति नान्य पन्था विद्यते अयनाय भनेको छ। तम एवं उस परमात्मालाई, महापुरुष परमात्मालाई एवं यस प्रकारले विद्वान उपासना गर्नेवाला यह माने श्लोकमा उस परमात्माको नै विद्वान भनेको विद्वानले ज्ञान मात्रै होइन, उपासक उपासना गर्नेवाला। ज्ञानले मात्र मोक्ष हुँदैन, जानेर उसको उपासना गर्नुपर्छ। यसकारण विद्वानको अर्थ उपासक। तमेवं एवं यह यस जन्ममा, यहाँ यस श्लोकमा तम उस महापुरुष परमात्मालाई नै एवं पूर्वोक्त प्रकारले विद्वान उपासना गर्नेवाला अमृत हो, अमृत भवति, मुक्त हुन्छ, अमर हुन्छ। नान्य पन्था, परमात्मा प्राप्तिको अन्य पन्था, अन्य उपाय छैन भनेर निषेध गर्दैछ। तो परमात्माको उपासना नै उसको उद्धार गर्नेवाला, मोक्ष प्राप्त गराउनेवाला, त्योदेखि अर्को छैन मार्ग भनेर परमात्मा प्राप्ति गर्ने साधन निषेध गरेको छ। यस कारणले यो परमात्माको धर्म हो हिततम उपासना, किनकि अन्य त निषेध गरिन्छ अन्यको उपासना। तथा यहाँ नै अरू अगाडि वाक्यमा आएको छ यसै प्रकरणमा, इन्द्र प्राणाधिकरणमा, यो कौशितकीको हो इन्द्र प्राणाधिकरण भनेर आउँछ। यसमा इन्द्र र प्रद्योतनको संवाद छ। तथा अरू पनि यहाँ वाक्य आउँदैछन्। एस एव साधु कर्म कारयति, ये परमात्माले नै उत्तम कर्म, श्रेष्ठ कर्म गराउँछन्, जसलाई उपर लैजान चाहन्छन्, उद्धार गर्न चाहन्छन्। इत्यादि न परमस्य कारयितुम, सर्वस्य कारयितुम, सबैको सबैलाई साधु कर्म गराउने परमात्मा भनेर साधु कर्म कारयितृत्व परमात्माको असाधारण धर्म बताइन्छ। तथा यसैमा अगाडि यही उसमा अगाडि वर्णन गरेको छ। एवं एव एता भूतमात्रा इत्यारभ्य, यहाँ उदाहरण दिएको छ। प्रज्ञा मात्रा सो अर्पिता, प्रज्ञा मात्रा एवं एता भूतमात्रा यहाँ वर्णन गरिन्छ। यहाँ यो भूतमात्रा माने भूतहरू हुन्, यिनी प्रज्ञा मात्रा सर्पिता, प्रज्ञा मात्रा माने जीवहरू, अचित वस्तुहरू जो भूतहरू हुन्, अचितहरू, त्यो प्रज्ञा मात्र जीवहरूमा आश्रित छन्। प्राणेश अर्पिता, अर्पिता आश्रिता। उदाहरण दिएको छ। यथा रथस्य तद्यथा रथस्य अरेषु नेमिरर्पिता, उदाहरण दिएको छ। जस्तै रथ छ, रथको जो नेमी हो, तल जो भैँमा घुम्नेवाला त्यसलाई नेमी भन्छन्। और जो त्यसका जो तिर्सा काष्ठ दुईटैले जोडे हुन्छ त्यसलाई भन्छन् अरा। और जो जसमा गएर तिर्सा काठहरू अडिन्छन्, जसमा जो रथको धुर बस्छ, धुर भन्छन् उसलाई। त्यस प्रकारले जस्तै तथा रथस्य अरेषु नेमिरर्पिता, रथको अरामा तिर्सा काष्ठमा नेमी तल घुम्नेवाला तिर्सा काष्ठमा आश्रित भएको छ, उसमा अडिएको छ। नाभौ अरार्पिता, तिनी अराहरू जो छन् तिर्सा काष्ठ, ती नाभिमा जो बीचमा धुरीलाई रोक्दछ, त्यस नाभिमा तिनी आश्रित छन् भनेर उदाहरण दियो। एवं एव, यस्तै प्रकारले एता भूतमात्रा, ये सबै भूतमात्र भूतहरू, प्रज्ञा मात्रा छ भने जीवहरू चेतनहरूमा आश्रित छन्। और प्रज्ञा मात्रा प्राणेश अर्पिता, प्रज्ञा मात्र भने जीवहरू, प्राणेशु प्राणमा, प्राण शब्दले परमात्माले बताएछ, उसमा अर्पित छन् भनेर यसरी बताइएको छ। यहाँ बताएर यति सर्वाधारत्व, सबैको आधार परमात्माले बतायो। जड वस्तुका आधार जीवात्माहरू छन्, जीवात्माहरू परमात्मामा आश्रित छन् भनेको हुनाले सर्वाधारत्व, सर्वाधार बताइयो। तथा आनन्दादयश्च, तथा आनन्द आदि यिनी सबै परमात्मामा हुन्छन्। आनन्दादयश्च तथा एस लोकाधिपति इत्यादिद्वारा सर्वेश्वरत्व पनि बताइयो यसै उपनिषदमा अगाडि। यस कारणले इन्द्रले आफ्नो उपासना बताएका होइनन्, आफ्नो अन्तर्यामी आत्मा आफू शरीर भएको सो शरीर
अन्तर्यामी आत्माको उपासना बताएका हुन् भनेर सम्झिनुपर्छ। अब यो इन्द्रले यसरी कसरी उपदेश गरे भनेर यो शङ्का हुन्छ। अब यहीँ रोक्छौँ। भन्दा शास्त्र दृष्टिले इन्द्र ज्ञानी हुन्, ज्ञानी भएको हुनाले शास्त्र दृष्टिले आफ्नो अन्तर्यामी परमात्मालाई प्रत्यक्ष गरेर उनले बताएका हुन्। अरूले पनि यस्ता प्रकारले उपदेश गरेका छन् भनेर अगाडिको सूत्रमा बताइन्छ। त्यो भोलिको प्रकरणमा, भोलिको यो स्वाध्यायमा हामीले चिन्तन गर्नेछौँ। श्री हरे नमः। ओम सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मावादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावेत् तद्वक्तारमावेत् आवीत्मामावीद्वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्म निरते उपधर्मास्ते वही सन्तु ते वही सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शांति शांति।